आज भजन शिवमणि श्री भक्तराज आचार्य ज्यूलाई हामी अन्तिम बिदाई गरेका छौं। हजार सपनाहरूको मलाई त गीत गाउन आउँदैन, यस्तै यस्तै गीत यस्तै गीत भजनहरू गाउनु भएको छ। एक दिन मैले प्रभुसँग सोधे टाइपका भजनहरू गाउने आदरणीय दिग्गज गायक सङ्गीतकार शोभ सम्राट नारायण गोपालले समेत तारिफ गर्नुभएका भजन शिरोमणि श्री भक्तराज आचार्यज्यू, जो स्वयं असल असल दुई सुपुत्र गायक शक्तिराज र स्वरूपराजको परम पूज्य पिताजी हुनुहुन्छ, उहाँ स्वर्गवासी हुनुभएको छ, उहाँप्रति हार्दिक भावपूर्ण श्रद्धा सुमन, उहाँ परम देशभक्त हुनुहुन्थ्यो, मैले जीवनमा दुईचोटि भेट्ने सौभाग्य उहाँसँग प्राप्त गरेको थिएँ। त्यही बौद्ध हो जहाँ 2048 सालमा केही गुण्डहरूले उहाँमाथि साङ्घातिक हमला गरेका थिए र उहाँ रक्तमय हुनुभयो, त्यही कारण उहाँलाई जिब्रोमा क्यान्सर भयो। आज 82 वर्षको उमेरमा उहाँ भगवानको प्यारो हुनुभएको छ। अलविदा महान गायक भक्तराज आचार्यज्यू भन्दै उहाँ सायद यदि जीवित हुनुहुन्थ्यो अथवा उहाँ होस्मा हुनुहुन्थ्यो भने पक्कै पनि 10 गजादेखि कार्यतासम्म हेर्नुहुन्थ्यो। यस्तो महान फिल्मलाई हामीले सम्झना राख्नै पर्छ। पङ्कज दासको पनि निधन भएको छ, हार्दिक श्रद्धाञ्जली भनौँ। आज यहाँ क्यामराहरू यति आउनेवाला थिए कि सायद यो रक्त पार साग्रो हुन्थ्यो होला, तर धेरै क्यामराहरू त्यता गएका छन्। नवल खड्काज्यू, तपाईँलाई एउटा कुरा निवेदन गर्न चाहन्छु कि त्यहाँबाट धेरै साथीहरू जो तपाईँको यो कार्यक्रमसम्म आइपुग्न पाउनु भएको छैन, धेरै पत्रकार मित्रहरूले मलाई फोन गरेर के भन्नुभएको छ भने यसको क्षतिपूर्ति हामी ब्याटसहित तिर्छौँ। भनाइको मतलब अरू अरू कार्यक्रममा आउँछौँ, अन्तर्वार्ता खिच्छौँ, हामी यो कार्यतर र प्रमोसन गर्नको निम्ति कुनै कसर बाँकी राख्दैनौँ, उहाँले यो भनिरहनु भएको छ। हुन त यो देश काण्डै काण्डको कारण प्रकाण्ड भइसक्यो, घरि कुन बाइफाले काण्ड आइदिन्छ, घरि के हुन्छ, घरि कसले कसलाई कुट्छ, कसको श्रीमती कहाँ पहिला जान्छन्, यतातिर क्यामराले रोजगारी नपाओस्। अस्ति मैले देखिरहेको थिएँ ऐतिहासिक वीरगाथा बोकेको गोर्खा वरियरको पछाडि क्यामरा थिएन, तर एउटा त्यस्तै घटिया काण्डको पछाडि 300 क्यामरा कुदाएको थियो। यो तपाईँहरूको दोष होइन, हामी दर्शकहरूले पनि विचार गर्नुपर्छ। हिरालाई किरा, किरालाई हिरा बनाइएको छ, ननिसु आल्तु फाल्तु अहिले गहिले न थुख हैले कुरा कर्कर फत्कर टाइपका विषयहरूलाई शिरोमणि बनाएर हिँड्ने यी तथाकथित सामाजिक अभियन्ताको भिडमा मलाई नराखिदिनु होला भन्छु। र हाम्रो आदरणीय नवल खड्काज्यूले भने जस्तै यो राष्ट्र बचाउने प्रमुख सरकार छ, सेवक कफन बाँधेर जननी जन्मभूमि स्वर्गादपि गरिएसि मदरल्यान्ड मदरल्यान्ड आर ग्रेटर देन हेभन, हाम्रो देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा हामी अगाडि बढिरहेका छौँ। मिस्टर गगन थापा, के तपाईँ 24 गते हलमा आउनुहुन्छ? तपाईँ यो फिल्म हेरेर आफूलाई तपाईँ 25 गते यो फिल्म हेरिसकेपछि यो फिल्म महान रहेछ भन्ने प्रतिक्रिया दिन के तपाईँ आतुर हुनुहुन्छ? रवि लामी छानेज्यूलाई पनि म भन्न चाहन्छु, तपाईँको हृदयमा पनि सायद राष्ट्रियता धड्किएको छ, त्यस कारण आउनुहोस्, यो फिल्म हेरिदिनुहोस्। यो देशको प्रधानमन्त्रीको रूपमा रहनुभएका पदीय हिसाबले सम्माननीय प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डज्यू, यदि तपाईँ यो फिल्ममाथि छिर्के हान्नुहुन्छ, यो फिल्ममाथि बेलबल झलझल ठलठल गर्नुहुन्छ, तपाईँ यो फिल्म हेर्नुहुन्न भने तपाईँको खोक्रो राष्ट्रवाद आवेघाट गएर सुत्नेछ। त्यति मात्र होइन, कल पानी लिपुले क्रिम्पियाजुवाको महान नक्सा जारी गर्ने नेकपा एमालेका सदस्य अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले जरुर यो फिल्म हेर्नुहुनेछ, म यहाँ सबै विश्वास लिएको छु। विश्वभरि रहेका सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुपर्छ। अब यहाँ कुन कडेल दाईलाई कहाँबाट अदालती मुद्दा लाग्यो, कुन शर्मिला बहिनीहरू कहाँ दौडिनु हो भन्ने विषयलाई एकछिन थाती राखिदिनुहोस् त, यो त देशको मामिला हो साथी हो, यो कुनै थान्ने इस्यु होइन, ओछ्यानबाट सुरु भएर ओछ्यान तताएर ओछ्यानमै अन्त्य हुने खालको कुनै घटिया काण्ड होइन, काण्ड होइन, यो देशको मुद्दा हो, सवाल हो, नेसन फर्स्ट। डोनाल्ड ट्रम्पले सायद ठिकै भनेका थिए, मेक अमेरिका ग्रेट अगेन,
हामी त्यही भावलाई सपटी गरेर भन्न चाहन्छु, मेक नेपाल ग्रेट अगेन। ज्ञानेन्द्र साईज्यू, संसदमा तपाईँ माथा पचासी गर्नुभन्दा काले तारको विषयमा दुई शब्द बोलेर आफ्नो राष्ट्रियताको परिचय दिनुहुन्छ भने तपाईँलाई धेरै पछि म स्याबास क्याबात भन्दैछु। खुट्टी हेर्दै चाल पाइनेवाला छ यो देशको कति माननीय सांसदहरू। मानवान नमान मैतिर मेहमान भने जस्तो दूतावासमा डिनर खाएर टकाइरहेका छन्, तर मातृभूमिको ऋण यदि तिर्दैनन् भने उनीहरू नर्क खस्नेवाला छन्। म धेरै कुरा गर्न चाहन्न। आज यस्तो काले तार जस्तो महान सिनेमा जो एक युगमा एकचोटि बन्छ भन्ने कुरो मैले तपाईँलाई भनिरहनु पर्दैन। आज सोसियल मिडियाको तागत तपाईँले हेरिरहनु भएको छ, 10,000 हात्तीको बल गरेको महाबली भीमसेन भन्दा पनि शक्तिशाली सोसियल मिडियाको विषयमा सायद डोनाल्ड ट्रम्पले योभन्दा अगाडि अमेरिकी राष्ट्रपतिको उम्मेदवार भइरहँदा ठिकै भन्नुभएको थियो। उहाँले के भन्नुभएको थियो भने सिएनएन, बिबिसी, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट जस्ता कर्पोरेट मिडियाले मलाई बाइकट गरेर कोही बात छैन, केही हुनेवाला छैन। जबकि मसँग फेसबुक छ, युट्युब छ, ट्विटर छ, इन्स्टा छ, सबै कुरा उहाँले भन्नुभएको थियो। त्यस कारणले गर्दाखेरि कराउँदै गर्छ, पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुकुर भुक्दै गर्छ, बार्किङ डग, सेल्डम बाइट्स, भुक्दै कुकुरले कहिले पनि टोक्दैन भन्ने मान्यताका साथ मनसा बाचा कपडा यो देश रक्षा र विकास गर्नु छ भने, यो देशलाई माटोलाई मुठुमा सजाउनु छ भने तपाईँको डिएनए टेस्ट हुनेवाला छ, लिटमस टेस्ट हुनेवाला छ। तपाईँ देशभक्त हो कि होइन भन्ने परीक्षाको घडी अब आइसक्यो। तपाईँले त्यो परीक्षामा डिस्टिङसन ल्याउनु छ भने, टपर हुनु छ भने कृपया फागुन 25 गते तपाईँले टिकट काटेर कार्यतार हेरिदिनु होला। म यही आह्वानमा अपिल गर्न चाहन्छु, जस जसले कार्यतारलाई माया गर्छ सम्झिन्छौँ तिनीहरू देशभक्त। एउटा कुरा यहाँलाई म स्मरण गराउन चाहन्छु, सायद म अन्तिम चरणमा आइसकेको छु। नवल खड्काजी, तपाईँले ठुलो जोखिम बोलेर यो राष्ट्रलाई हृदयभरि सजाउनु भएको छ। तपाईँले आफ्नो जमिन बेच्नु भएको छ, घर गुमाउनु भएको छ, धेरै ठुलो सेक्रिफाइस गर्नुभएको छ। देशभक्तिको बाटोमा हिँड्नु भनेको लड्तर कुरा होइन, केएफसीमा रमाउनु जस्तो होइन, कन्टिनेन्टल भोजनमा बडो आनन्दित हुनु जस्तो होइन, सोफिस्टिकेटेड महलमा बसेर काजु चबाउनु जस्तो होइन, कुनै तेल काण्ड जस्तो सजिलो होइन, यो देशभक्तिपूर्ण कुरा हो। त्यस कारण देशभक्तिमा कसैसँग पनि सम्झौता हुन सक्दैन, कुनै सम्झौता हुन सक्दैन कसैसँग, नेभर कम्प्रोमाइज भन्दै यदि हामी अगाडि बढ्छौँ भने हामी यो मुलुक र माटोको सुरक्षा गरेको ठहरिनेछ। मलाई ताजुब लाग्छ, आश्चर्य लाग्छ, अचम्म लाग्छ, यो देशमा शासक वर्गहरूको बुद्धि किन यति निच भएको होला, किन यिनीहरू अदम छन्। शेरमा कफन बाँधेर फेरि पनि म भन्न चाहन्छु, जननी जन्मभूमि सर यद्यपि गरिएसे मदरान मदरान अर्कर स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यदि मनसा बाचा कर्मणा यो देशमा माया गर्ने परम देशभक्तहरूले माटो र मुटुलाई हृदयमा सजाउनुहुन्छ भने तपाईँ यस्तो काले तार टाइपको फिल्मलाई प्रमोसन गर्नुहुन्छ। होइन भने उही रोना धोना चटक नाटक आदि इत्यादि जस्ता फिल्महरू हेर्ने अनि एकछिनमा आनन्दित हुने सिद्धि। म अर्को कुरो पनि भन्छु, यो कुरा ख्याल गर्नुहोला, हामी भाइरलको पछाडि छैनौ, हामी देशभक्तिलाई प्रमोट गर्ने पक्षमा छौ, हामी राष्ट्र र जनतालाई सिरधार्य गरेर अगाडि बढाउनेवाला छौ। यो देशमा पृथ्वीनारायण शाह जो युनिफार किङ हुनुहुन्थ्यो, उहाँदेखि इमान सिंह चेम्जुङसम्म र राजा महेन्द्रदेखि पुष्पलालका योगदानहरू हामीले बिर्सेका छैनौँ। अगाडि महान मेयर हर्क साम्पाङज्यूले थरानबाट एउटा म्यासेज दिनुभएको छ, यो देश स्वर्गभन्दा प्यारो छ, यो देशको सीमा रक्षाको निम्ति हामी देशभक्तहरूले पनि कुनै सम्झौता गर्नु हुँदैन, अविचल अविचलित ढङ्गले हात्ती लम्किए जस्तो गर्नुपर्छ, भलै काग कराउँदै गरोस्। कोही बात छैन, बलेन शाहज्यू यो देशको परम देशभक्त हुनुहुन्छ, उहाँले आफ्नो अफिसमा कालापानी लिपुले किम्पियाधुरा सहित ग्रेटर नेपालको नक्सा राख्नु भएको छ। उहाँहरू जस्तो मेयर साहबले पनि यो फिल्मलाई माया गरिदिनु पर्यो। हलवालाहरू
देशी विदेशी प्रतिक्रियावादी हड्डी खाएर विस्तारवादको चाकडी गर्ने अर्थमा म ओपन च्यालेन्ज गर्न चाहन्छु। यदि नजिकै रहेका हलवालाहरूले कान खोलेर सुने हुन्छ, यदि कडेता फिल्मलाई तपाईँहरूले अवश्य ब्यान गर्नुहुन्छ भने जनताले तपाईँलाई बहिष्कार गर्नेछन्, हल हलबाट थुक्नेछन्। यो ओपन च्यालेन्ज सम्झिनुहोस् या नरम चुनौती सम्झिनुहोस्, कोही बात छैन। तपाईँहरूले विभिन्न नाटक गरिरहनु भएको छ, बाणाबाजी गरिरहनु भएको छ, यो फिल्मलाई हलमा ठिम्किने नदिने, पानी पिउने नदिने, नाला पानी जस्तै समाप्त पार्ने कुरा यदि सोच्नु भएको हो भने तपाईँले गलत घोडामा दाउ लग्नु भएको छ। किनभने काजी नवल खड्कासँग तपाईँको हिसाब किताब बहुत महँगो पर्नेवाला छ। छातीमा रौँ छ भने, हिम्मत छ भने अगाडि आएर, दम छ भने सामना गरे हुन्छ, फेरि छातीमा सबैको रौँ आउन सक्छ। मैले विभेदकारी कुरो गरेको होइन, एउटा प्रतीकात्मक रूपमा मैले भनिरहेको छु र याद गर्नु होला। यो फिल्म देशैभरि चल्नुपर्छ। दुई नम्बर प्रदेशका तथाकथित मुख्यमन्त्री कान खोलेर सुन्नुहोस्, सिडिओ साहबहरू सुन्नुहोस्, त्यहाँका प्रशासनका धन्दा सेठहरूले सुनुन्। यो फिल्म दुई नम्बर प्रदेशमा हामी लगाएरै छोड्नेछौँ, चलाएरै छोड्नेछौँ। यो अल ओभर द वर्ल्ड विश्वभरि प्रदर्शन हुनेवाला छ, यसले अन्तर्राष्ट्रिय अवार्ड पाउनुपर्छ, उहाँलाई राष्ट्रपतिले सम्मान गर्नुपर्छ। किनभने सोसियल मिडियाको थ्रुबाट हामी, कर्पोरेट मिडिया त अहिले टाट पल्टिएको, चौधरी जमिनदार जस्तो भएको छ, कर्पोरेट मिडियाको हामीलाई आशा छैन। यदि तपाईँहरूले प्रमोसन गर्नुहुन्छ भने स्याबास भनौँला, क्या बात भनौँला, म पुण्डेको तपाईँले अन्तिममा यति मात्रै भन्न चाहन्छु, हरेक देशभक्त नेपालीले काले तार हेरिदिनु होला, यो देश माया गरिदिनु होला, अन्यथा हामी बाँच्नुको कुनै सार्थकता हुनेवाला छैन। र म फेरि पनि यही भन्न चाहन्छु, संसदमा ढलिबलि गर्ने सांसद महोदयहरू, मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिले पनि यदि काले तार हेरेर असल प्रतिक्रिया दिनुहुनेछ भने हामी धन्य हुनेछौँ, आभारी हुनेछौँ। यो फिल्मलाई समाप्त गर्नको निम्ति, घेराबन्दी गर्नको निम्ति, उहाँलाई भौतिक रूपमा अट्याक गर्नको निम्ति कोसिस हुन्छ भने हामी पनि हातमा दही जमाएर बस्नेवाला छैनौँ, हामी अगाडि बढिसक्यौँ। यही भावना र विचार राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। पुण्य गौतमको तर्फबाट यहाँलाई हार्दिक नमन, शुभकामना, धन्यवाद। सम्पूर्ण टिम, त्यसै गरी हाम्रो आमन्त्रणलाई निम्तोलाई स्वीकार गरेर पाल्नुभएका सामाजिक अभियन्ता पुण्य गौतमज्यू, त्यसै गरी सुभाष चन्द्र गिरीज्यू, त्यसै गरी पत्रकार मिडियाकर्मी सम्पूर्ण तपाईँहरू उपस्थित महानुभावहरूमा, चलचित्र कार्यकालका तर्फबाट, म मेरो व्यक्तिगत तर्फबाट सबैलाई हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु, स्वीकार्नुहोस्। खास गरेर यतिखेर हामी कुनै फाइभ स्टार होटलमा अथवा कुनै भव्य होटलमा यो कार्यक्रम गरिरहनु पर्थ्यो र सायद अरू अरू साथीहरूले यही काम गरिरहनु भएको छ। हाम्रा चलचित्रहरूसँग जो फाइभ पछिको जुनमा आउँदै हुनुहुन्छ उहाँहरूले त्यस्तै स्टार होटलमा गरिरहनु भएको होला, तर हामीहरू यो देश बचाउनु पर्छ, यो राष्ट्र जोगाउनु पर्छ, नेपाल यो जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा बढी प्यारो हुन्छ। त्यस कारणले हामीलाई फाइभ स्टार होटल भन्दा यही माटो, यही भूमि, यही सडक प्यारो छ भनेर हामी तपाईँहरूको बिचमा आएका छौँ। आदरणीय पत्रकार साथीहरू, उपस्थित महानुभावहरू, खास गरेर अहिले हामीलाई त्यति ठुला ठुला मिडियाहरूले साथ दिइरहेको अवस्था छैन, किनभने यो देशको माटोको कुरा गर्छ, यो मानवलाई जोगाउनु पर्छ भन्छ, यो खाली खाली यो देशलाई बचाउनु पर्छ भन्छ। त्यस कारणले यसको यो अभियानलाई त्यति साथ दिनु उपयुक्त हुन्न भन्ने उहाँहरूलाई लाग्छ र जति तपाईँहरू जति आउनुभएको छ यति नै हाम्रो लागि काफी छ। तपाईँहरूप्रति, तपाईँहरू मिडियाकर्मीप्रति, तपाईँहरू सामाजिक सञ्जालकर्ताप्रति, तपाईँहरू अभियानकर्ताप्रति, सबैप्रति हामी हार्दिक नमन गर्न चाहन्छौँ र शिर झुकाएर तपाईँहरूलाई भोग गर्न चाहन्छौँ, किनकि तपाईँहरू नै अब यो देश बचाउन सक्नुहुन्छ, तपाईँहरू नै हामीलाई साथ दिन सक्नुहुन्छ, नि न कि तपाईँहरू अहिलेसम्म कसैको बिक्री अथवा कसैले तपाईँलाई किनिसकेको छैन, त्यस कारणले तपाईँहरू हाम्रा कुराहरू सुनिरहनु भएको छ, हामीले यसरी बुझ्छौँ। कुरा गर्दा फेरि यो
अलिकति तितो लाग्न सक्छ तर तितै लागे सही सत्य कुरा बोल्नु पर्छ र त्यही सत्य कुरा बोल्नकै निम्ति हामी जन्मेका हौ र यो राष्ट्र यो देशमा जन्मिनु भनेको हामीले हाम्रो भूगोल हाम्रो माटो हाम्रो वीर पुर्खाले कसरी बचाए आज कुन समस्या झेलिरहेका छौँ र यो समस्यालाई मुक्त गर्नु पर्छ भन्ने कुरा हामीलाई लाग्छ त्यसै कारणले हामीले कहिले दशगजक मनाउँछौँ कहिले भीमदत्त बनाउँछौँ कहिले आवाज बनाउँछौँ कहिले क्रान्ति बनाउँछौँ अनि अहिले सिमानामा कायदा पार लाउनु पर्यो भन्दै चलचित्र कायदा बनाउँदै तपाईँहरूको बिचमा आइपुगेका छौँ र यो कायदा फ्रेम फागुन 35 गतेबाट त्यसै गरी चल्दैछ र त्यसै गरी चल्ने क्रममा विभिन्न ठाउँमा हामीलाई अवरोधहरू पुर्याइरहेको छ कि देशभक्ति भवनहरू देशप्रेमीहरूले यो चलचित्र हेर्न नपाओस् सिनेमा हलसम्म नपुगोस् भनेर कहिले सेन्सरमा रोकिन्छ कहिले सुटिङमा अवरोध गरिन्छ कहिले अब प्रचारमा चाइसो गर्दै जाँदा जनकपुरमा सिएल साहबले हल मालिकलाई त्यो फिल्म नचला भनेर फोन गर्नुहुन्छ र हुँदाहुँदा वीरगन्जमा आइपुग्दाखेरि त यो इन्डिया विरोधी चलचित्र छ र यो यहाँ देखाउन मिल्दैन यो मधेस विरोधी चलचित्र छ यहाँ देखाउन मिल्दैन आगो लाग्छ भन्नेसम्मका भाषाहरू प्रयोग गरिएको छ त्यो फुटेज त्यो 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 बोलीको जुन शब्दहरू छ मसँग कैद छ तपाईँहरूलाई सुन्न चाहनुहुन्छ भने म सुनाउन पनि सक्छु र हामी के चाहन्छौँ भने यो देश तपाईँ हामीले बचाउने हो मधेसका जनताले मधेसका मान्छेहरूले भूमि बचाइरहेका छन् यो रक्त पर्व अथवा शान्ति पार्टीका अथवा तपाईँको कुनै चोकमा काठमाडौँका चोकहरूमा ठुला ठुला कुरा गरेर मौसमी कुरा गरेर र मौसमी राष्ट्रवादीहरूले यो देश बचाएका होइनन् मैले सबै सबैलाई भन्न खोजेको पनि होइन तर त्यस्ता धेरै मान्छे छन् जसले यो प्लेटफर्मलाई प्रयोग गरेर कुर्सीमा बसेर देशघात गरिरहेका छन् र अहिले हामीले यत्रो 1,00,000 बढी पूर्व बेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली दाजुभाइहरूले देशप्रेमीहरूले यो हस्ताक्षर हामी गर्छौँ परेको खण्डमा हामी रगतले लेखेर पनि दिन्छौँ र यो देशमा हामी मर्न पनि तयार छौँ त्यसरी हाम्रो सीमाभक्ता हाम्रा बुबाहरू हाम्रा बाजेहरू हाम्रो इतिहासका त्यो वीर पुर्खाहरू जसरी बित्नुभयो सीमा बचाउँदै बचाउँदै अहिले हाम्रो लिपि लेखिन जादु र कालापानी मात्रै होइन शुद्ध मैसुर मात्रै होइन त्यसका विभिन्न ठाउँहरू धावा बनिरहेको छ यो बचाउनको निम्ति हामी तिर्कै उठ्छौँ तपाईँले एकपल्ट आवाज दिनुहोस् भनेर मलाई भनिरहनु भएको छ र आज यो प्रधानमन्त्रीलाई बुझाउने कार्यक्रम हो तर प्रधानमन्त्रीज्यूका के त्यही केही चाहिँ आसेपासेहरूले प्रधानमन्त्रीसम्म मलाई पुग्न दिनुभएको छैन त्यस कारणले गर्दाखेरि यो मैले यहाँ बाध्यबाट भन्नु पर्यो र हामी थप अझै हस्ताक्षर गरेर सम्मान्य प्रधानमन्त्रीज्यूलाई हामी यो देशैभरिका जनताहरूको चाहना भावना यो छ भनेर पुर्याउने हामी प्रयत्न गर्नेछौँ आज त उहाँले हाम्रो कुरा नेपाली जनताको कुरा बुझिदिनुहुनेछ र 25 गते हामी चलचित्र कायदा देखाउन गइरहेका छौँ यो समग्र 3 करोड नेपालीको आफ्नो चलचित्र हो 3 करोड नेपाली आफै स्वयं नायक भएको चलचित्र हो यहाँ कुनै स्टारको जरुरत छैन किनकि भूमि मान्छेहरू हरेक गाउँका हरेक जातिहरू हरेक गुरुपुत्रहरू तराई मधेस पहाडका सबै कायदा चलचित्रका नायक हुनुहुन्छ र आफै स्वयं नायक भएको आफ्नै समाज बल्ने आफ्नै राष्ट्र बल्ने यस्तो चलचित्र हेर्नको निम्ति र यसलाई सम्वर्धन र प्रबोधन गर्नको निम्ति त्यसैभरि 25 गते कार्यक्रम भए हुनेछ सिनेमा हलमा गएर हाम्रा दर्शकहरूले चलचित्र हेरिदिनुहुनेछ र त्यो चलचित्र हेर्दाखेरिको त्यो बुढापाको 25% हामी दर्शकहरूले टिकट काटेको 25%को हामी सिमानामा कायदा बाहिर ल्याउनको निम्ति यो प्रयोग गर्नेछौँ यो हामीले यसलाई सञ्चय गर्नेछौँ र साँच्चै यो मुलुक बचाउन यो राष्ट्र बचाउन एक दिन तपाईँ हाम्रै नेतृत्वमा सीमामा गएर कायदा बाहिर ल्याउनेछौँ यो हाम्रो कुनै नेपाली चलचित्र कायदा चलाउनको लागि फन्डा होइन योभन्दा अगाडि पनि नवलखड्काले 10 गजा आवाज क्रान्ति यस्ता चलचित्रहरू बनाउँदै आएको थियो भीमदत्त र हिजोको दिनमा आज मैले 25% सीमामा बस्ने मान्छेहरूलाई अथवा सहयोग गर्दाखेरि हामीले गरि पनि सकेका छौँ जस्तै गोविन्द गौतमका बाबाको घरमै पुगेर हामी उहाँलाई सहयोग गऱ्यौँ शहीद परिवारका बच्चाहरूलाई पढ्नको लागि हामीले सहयोग गऱ्यौँ र अहिले
हरेक व्यक्तिले टिकट किन्दाखेरि 25% मुनाफाको हामी सीमामा कायदा पार्लामेन्ट दिन्छौँ भनेर भनिरहँदा यो फन्डा गरो भनिराख्नु भएको छ। म आकाशको अध्यक्ष हुँदै गर्दा यहाँलाई याद दिलाउँ कि त्यतिखेर बागमती सफाइमा अभियान भन्ने त्यो कन्सेप्टकर्ता र सुराती अभियानकर्ता मध्येको म एक हुँ र त्यतिखेर फुटबल खेलेर त्यो बागमती सफाई अभियान सुरु गर्दाखेरि नवलखाले विज्ञापन माग्नुको निम्ति यति ठुलो कुरा चाहिँ झुट बोल्यो। यो कहाँ सम्भव छ? कहीँ बागमती सफाईको पुलभन्दा माथिको फोहोर फाल्न सकिन्छ भनेर मलाई धेरैले खिची उडाउनु भयो, खिल्ली उडाउनु भयो, हँसौटी खिचौटी गर्नुभयो, फन्टा भन्नुभयो। तर आज बागमती सफाई 10 वर्षभयो निरन्तर चलिरहेको छ र नवलखाका केही वर्ष लगातार गयो तर आज लाखौँ लाख जनताहरू दर्शकहरू त्यहाँ बागमती सफाइमा सहभागी भइसक्नु भयो र आज विश्वको नमुनाको एउटा काममा बागमती सफाइमा अभियान कहलिन्छ विश्वकै भनिसकेपछि वार्ता त हुँदो रहेछ नि त। हिमदत्त पञ्चायत चलचित्र बनाएर 63 वर्षपछि शहीद घोषणा गर्न सफल भयो। 63 वर्ष अगाडि कति प्रधानमन्त्री भए, कति व्यवस्था त्यहाँ भए, तर भिन्दा जस्तो एउटा देशभक्त राष्ट्रभक्त असहाय सन्धिका विरुद्धमा बोल्ने जनताका पक्षमा बोल्ने मान्छेले भएका कारणबाट शहीद घोषणा गरेको थिएन। हामीले चलचित्र बनाएर 63 वर्षपछि यही नवल खड्काले भनेर आज भिमदा पञ्चायत शहीद घोषणा गराएर छोडन्छ। त्यतिखेर पनि गोप भन्थे, फन्डा भन्थे, तर फन्डा होइन। र आज पनि म भन्दैछु कि यो देश, यो माटो, यो भूगोल, यो सबै जोगाउनुको निम्ति सिमानामा कायदा आवश्यक छ र यो चलचित्र कायदाले त्यही कुरा बोल्छ र नेपालमा युवाहरू नेपालमै बस्नुपर्छ, हाम्रो बच्चाहरू यही सन्तानहरू उत्पादन गर्नुपर्छ र हाम्रो इतिहासका हाम्रो पुर्खाहरूले जसरी हामीलाई सुम्पे त्यसरी नै हाम्रो भावी सन्ततिलाई पनि हाम्रो यो भूमि सुम्पिनुपर्छ भन्ने कुराहरू चलचित्रले बोल्छ। अब यो कुरा हाम्रो विषय हो, यही कुरा बोल्दाखेरि कोही कसलाई भनौँ अरे, कसलाई स्याटर हानु अरे, ए बाबा मैले देशको कुरा गर्दा, राष्ट्रको कुरा गर्दा, माटोको कुरा गर्दा, हाम्रा बच्चाहरूको कुरा गर्दा देशमै पाउनुपर्छ भन्दा कसलाई गाली गरेको हुन्छ? यो चलचित्र कार्यक्रमको विषय नै थियो त म के बोलु, के बोलु म? मलाई भन्नु सिकाइदिनुहोस्, म त्यही बोल्छु। होइन भने म फागुन 25 गते तपाईँहरूको चलचित्र, देशभक्तहरूको चलचित्र, देशप्रेमीहरूको चलचित्र चल्दैछ, तपाईँहरूले टोलिनु भनेको देशप्रेमीहरू जित्ते हो कि देशलाई घात गर्नेहरूले जित्ते हो? परीक्षाको दिन हो, त्यो दिन मतको दिन हो। यदि नेपालमा कायदा भन्ने फिल्म चल्यो भने सम्झिनु, नेपालमा अझै पनि यो देश कसैले अमलो ठहर सक्दैनन्। यदि यो हुन सकेन भने हामी गम्भीर एउटा अत्यन्तै सङ्कटपूर्ण स्थितिमा छौँ, यसलाई चाहिँ क्वेसन गरेर अगाडि जानुपर्छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। यति भन्दै यो देशैभरिबाट त्यो अत्याचार गरेर, विश्वास गरेर, त्यो सिमानामा कायतार, चलचित्र कायतार हेरेर त्यो प्रतिक्रिया दिएर हस्ताक्षर गरेर सहमत छ भने तिनीहरू ती तमाम मेचीदेखि कालीसम्मका नेपाली जनताहरू दर्शकहरूलाई म सम्झन चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँहरूको मिडिया वार्ता उहाँले माया गरेको हस्ताक्षर प्रधानमन्त्रीले बुझ्नुभयो कि बुझ्नुभएन भनेर हेरिरहनु भएको छ। प्लिज हामीले कराइरहेका छौँ बिचौलाहरूलाई, प्रधानमन्त्रीको सामु पुग्न दिएको छैन यो खबर। तपाईँहरूलाई यही सन्देश प्रवाह गर्छु र एक दिन जरुर तपाईँहरूको यो हस्ताक्षर पुऱ्याएर हामी तपाईँ मिलेर सिमानामा कायदा भएर लाउँछौँ र पहिला फागुन 25 गते कायदा फिल्म हेर्छौँ र त्यो दिन यो कायदा फिल्मको चाहिँ अभियान मात्रै होइन, हेर्ने मात्रै होइन, अब देश बचाउने कुरामा हाम्रो सिमानामा कायदा भएर लाउने फागुन 25 गते महाअभियानमा परिणत हुन्छ। जसले हाम्रो दिएको छ कायदा चलाउनको लागि, अथवा 10 गते चलाउँदाखेरि, अथवा फिल्म जस्तो चल्दाखेरि जसले असहयोग गर्नु भएको छ तिनको पनि यसै गरी खुला मञ्चमा एक एकको नाम म भन्दैछु र तिनलाई सख्त नेपाली जनता कुरामा नाइकी धार बनाएर तिनीहरूलाई सडकमा तानेर नतानेर बोलेको जो हिँड्ने स्थिति म बनाउँछु। यो उद्घोष गर्दै तपाईँहरू सबैलाई नमन गर्दै अब यसपछिको केही कुराहरू राखिदिनको एक दुईवटा गीत पनि गाउँदै अनि मनोरञ्जन गराउँदै गएपछि अनि लगभग कार्यक्रम टुङ्गिदिइरहन्छ। खबर पाए यस्तै गीतहरू तिमीलाई हङकङ पुर्यायो आइडी काडैले, रानी टारको डाँडै डाँडा, इन्टरनेटैमा ढडिया थापिदेऊ साइलादेखि लिएर पूर्वै धरान, आलुदम कना,
इन्टरनेटैमा तिमी मसँग नबोल्ने अरे, अर्को हिमाल पारी भोट, यी सम्पूर्ण गीतहरू मेरा 20-22 गीतहरू चाहिँ एकदम सुपर डुपर बनाइदिने काम चाहिँ यहाँ सम्पूर्ण मेरा प्रिय फ्यान्स उहाँहरूले बनाइदिनु भएको छ। त्यस्तै यो मुभीलाई पनि, यो काँडे तार सिमानामा काँडे तार मुभीलाई पनि यो 25 फागुन 25 गतेबाट देशका सम्पूर्ण हलहरूमा प्रदर्शन भइरहेको छ। त्यस कारणले मेरा सम्पूर्ण मिलियन्स मिलियन्स भ्युज गर्ने फ्यानहरू हुनुहुन्छ, मेरो गीतहरू मन पराइदिने फ्यानहरू हुनुहुन्छ, सम्पूर्णलाई यो विनम्र अनुरोध गर्दछु कि यो काँडे तार मुभी मैले हामीले हाम्रो टिमले बनाएको हो। यहाँहरूले मलाई गीतमा जसरी माया गर्नुभएको छ, जसरी विश्वास गर्नुभएको छ, यो सिमानामा काँडे तार बार लगाउनुपर्छ भन्ने एउटा सन्देश बोकेको फिल्मलाई पनि यहाँहरूले एकदमै माया गर्नुहुन्छ भन्ने मैले विश्वास लिएकी छु, अनुरोध गर्दछु। र यो फिल्म मात्र नभएर यो एउटा अभियान हो, यो सिमानामा काँडे तार बार लगाउनुपर्छ, यो प्रत्येक नेपालीको प्रत्येक व्यक्तिको प्रत्येक जाति वर्ग प्रत्येक लिङ्ग प्रत्येक भाषा भाषी र सम्पूर्ण क्षेत्र प्रत्येक व्यक्तिको यो फिल्म हो, यो हाम्रो फिल्म हो, मेरो मात्र होइन, हामीले एउटा पहल मात्र गरेका हौँ, यो हाम्रो फिल्म हो। अहिले अहिले जो हुनुहुन्छ, अहिले हुनुहुन्छ सम्पूर्ण, अहिले नयाँ नयाँ आश लाग्दा व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै पूर्वमा हर्क साम्पाङ जसले अहोरात्र खटेर नेपालको एउटा नेपाल धरानलाई सुन्दर बनाउँछु भनेर अगाडि बढ्नु भएको छ, उहाँ जस्तो मान्छे, एकजना बालेन शाह जसले चाहिँ काठमाडौँ सहरलाई चाहिँ एकदमै परिवर्तनै गर्नुभएको छ, उहाँहरू जस्तो मान्छे, उहाँहरू जस्तो व्यक्तित्व, जस्तो रवि लामी छाने जस्ता व्यक्तित्वहरू, उहाँहरू एकदमै अहिलेका मुटुका ढुकढुकीहरू अरू थुप्रै हुनुहुन्छ, मैले अहिले यति मात्रै नाम लिएँ, म बिस्तारै लिँदै पनि जाँदैछु, तर अहिले चाहिँ मलाई यति आयो। र उहाँहरूको सम्पूर्ण समर्थकदेखि लिएर सम्पूर्ण उहाँहरूले हामीलाई सपोर्ट गर्नु पऱ्यो, यो फिल्मलाई सपोर्ट गर्नु पऱ्यो, किनभने हाम्रो उद्देश्य भनेको एउटै हो, हाम्रो देश बचाऊ, हाम्रो देश बनाऊ। त्यस्तै नवल फड्काले सिमानामा काँडे तार बार लगाउनुपर्छ, सिमानामा सिमाना सिल गर्नुपर्छ, यो सम्पूर्ण देशलाई सिल गरेर एउटा सम्पूर्ण देशलाई सुरक्षित बनाउनको लागि बार लगाउनुपर्छ र यो हाम्रो देश सुन्दर बनाउनुपर्छ, यो हाम्रो बुद्धको देश, बुद्ध जन्मिनु भएको देश, यो पशुपतिनाथ भगवान्को देश, यो देवादिदेव महादेव, यो किरातेश्वर महादेवको देश, यो देशलाई, यो बुद्धको जन्मभूमिलाई शान्तिसँग एकदम। निर्माती गायिका सत्यकला राईले तपाईँहरूलाई स्वागत छ, केही आफ्ना कुराहरू राख्नुहुन्छ, बाँकी त्यसपछि हामी फेरि सुरु गर्छौँ। यो हस्ताक्षर अभियान भनेको चाहिँ यहाँ मात्रै होइन, देशैभरिबाट यो हस्ताक्षर अभियान गरेर ल्याइएको हो र नेपाल सरकारलाई पुर्याइदिनु यो खबर र यो यो कुराहरू बुझाइदिनु कि यो जमिन र मान्छे र माटो जोगाउने कुराहरू जो छ, यो कुराहरूमा हामी सबै देशभक्तहरू, देशप्रेमीहरू, नेपाल र नेपालीहरू जहाँ रहेको भए पनि हामी यसमा चाहिँ लामबद्ध भएर यो कलमले मात्र होइन रगतले पनि हामी लेख्न तयार छौँ भनेर यो उहाँहरूले ल्याउनु भएको थियो र यो चिजलाई चाहिँ हामीले प्रधानमन्त्रीको बिचमा पुर्याउन प्रयत्न गरेका छौँ, तर त्यहाँका केही बिचौलियाहरूले प्रधानमन्त्री सामु पुग्न दिइरहेको अवस्था छैन, तर अरू थप हामीले हस्ताक्षर गरेर प्रधानमन्त्रीको बिचमा कुनै न कुनै समय र यो देशैभरिबाट जो 1,00,000 बढी हस्ताक्षरहरू लिएर आएका छौँ त्यो हामी पुर्याउने बाचा गर्छौँ र प्रयत्न गरिरहन्छौँ। यति भन्दै र यो स्वागत गरिदिनुको लागि प्रशान्तजीलाई यहाँ यो कायता फिल्मका एक नायक हुनुहुन्छ, उहाँलाई चाहिँ तराईको कुरा, भनेसको कुरा अनि स्वागतका दुई शब्द बोल्नुको लागि हार्दिक अनुरोध, एकदम छोटकटमा छोटकटमा। माटो र मानिस जोगाउने आशा बोकेको चलचित्र काँडे तारका नायक निर्माता तथा निर्देशक आदरणीय दाई नवल खड्काज्यू, कार्यकारी निर्माता सत्यकला राईज्यू, यहाँ मैले चिनिरहेको अनुहार पुण्य दाई अनि साथै यहाँ आउनुभएका यस काँडे तार हस्ताक्षर प्रदर्शनमा आउनुभएका हामीलाई खिच्ने सम्पूर्ण मिडियाहरू यहाँलाई स्वागत छ। खास जस्तो चलचित्र चल्छ त्यस्तै नै बन्छ, यो चलचित्र चाहिँमा काँडे तार एउटा देशभक्ति भावले ओतप्रोत भएको चलचित्र हो, यो चलचित्र चल्नुपर्छ फेरि पनि बन्नलाई, यस्तै यस्तै चलचित्रहरू बन्नलाई। नवल दाईले योभन्दा अगाडि
दस गजा भिन्नता आवाज क्रांति देशभक्ति भावले भरिएको धेरै थुप्रै चलचित्रहरू निर्माण गरिसक्नु भएकोले गर्दाखेरि यहाँहरू सबैको साथ सहयोग एकदमै अनिवार्य हुनुपर्छ। फेरि पनि यस्तै देशभक्ति चलचित्र बन्नलाई यस चलचित्रमा युवाहरू यहीँ बस्नुपर्ने यहीँ केही गर्नुपर्ने अब कारणहरू देखाएको छ, थुप्रै कारणहरू देखाएको छ। त्यसै गरी अब गाह्रो काम गर्दाखेरि अब मेहनत पनि धेरै नै पर्छ। जस्तै जेनेमा अब काँडे तारमा अब सेन्सरमै समस्या भएको थियो होइन, त्यो त दाइले फेस गर्नुभयो होइन, सायद सहित काँडे तार सम्पूर्ण टिमले। त्यसै गरी अब यो हस्ताक्षर अभियान देशैभरिबाट सङ्कलन गरेर ल्यायौँ हामी सबैजनाले। रहेको कुरो अहिले जेनेमा हामी अब भनौँ न अब फिल्मकर्मीहरू यो कुनै स्टार होटेलमा बसेर लाइभ गरेर सबैजनालाई अब जानकारी गराउनु पर्ने ठाउँमा हामी यहाँ के अरे यस ठाउँमा अब यसरी डाइरेक्ट पब्लिकहरूसँग इन्टरेक्ट गर्नुपर्ने ठाउँमा हामी खास यहाँ उभिएर यहाँ बसेर हामी बोलिरहेछौँ। यो भनेको पनि एउटा मेहनतको एउटा मतलब स्टेप्स नै हो। त्यसै गरी यो चलचित्र अहिलेको लेटेस्ट टेक्नोलोजीहरू लेटेस्ट इक्विपमेन्टहरू प्रयोग गरेर साउथ प्याटर्नमा जुन चाहिँ अहिले साउथ फ्लेभरको मुभीहरू हाम्रो सबै युवाहरूले हाम्रो देशवासीहरू अब युट्युबहरूतिर पनि अब हाम्रो यो नेपालको भ्युजहरू धेरै गएर आउँछ क्या साउथको मुभीहरूतिर। त्यो भ्युजहरू अब सिनेमा अब हाम्रो यो काँडे तारलाई पनि त्यसरी नै अब भनौँ न यो फागुन 25 गते देशैको फिल्म आफ्नै देशले बनाएको त्यो पनि देशभक्ति धेरै कुराहरूको मिश्रण गरेको छ, नलेजेबल प्याक्सहरू छ। यहाँ सिनेमा अब 12-15-20 किताब पढ्नु यो फिल्महरू फिल्मले जित्छ त्यस्तो खालको नलेजेबल कुराहरू छ। त्यो सबैलाई सिनेमा एउटा जब के अरे 2 वर्षभन्दा बढी रिसर्च बेस्ट गरेर 2 घन्टाको फिल्म निर्माण गर्नुभएको छ। यहाँ पक्कै पनि मेहनत र चुनौतीहरू धेरै नै फेस भएको छ। यसले गर्दाखेरि दर्शकबिन्दहरूलाई हार्दिक अनुरोध के छ भन्दाखेरि जसरी पनि यो फिल्म फागुन 25 गते सबैजनाले हेरिदिनु होला। तपाईँ हाम्रो एउटा टिकटको पैसाको मुनाफाबाट के हुन्छ भन्दाखेरि काँडे तार अभियानको लागि पैसा सङ्कलन हुन्छ। यो अब मनोरञ्जन पनि भयो, एउटा मैले भनिहालेँ बेस्ट मुभी बनेको छ, अहिलेको लेटेस्ट टेक्नोलोजीहरू युज भएको छ, त्यसले त्यो सबै प्रयोग गरेर एउटा दामी चलचित्र बनेको छ, राम्रो बनेको छ, नलेजेबल छ, जति तारिफ गरे पनि कम छ। त्यही भएर फागुन 25 गते यहाँ अब मिडियाको साथीहरू हुनुहुन्छ उहाँहरू सबैजनाले के गरिदिनु पऱ्यो भन्दाखेरि यसलाई प्रदर्शन गरिदिनु पऱ्यो। त्यसै गरी मैले अब यो चलचित्र गरिरहँदा अब प्रचारात्मक च्यारिटी सोमा पनि कति ठाउँमा म सहभागी भएँ। त्यसै क्रममा म जनकपुर गएँ, जनकपुर मेरै ठाउँमा मैले आयोजना गरेको थिएँ। त्यसमा ऊ गराउँदाखेरि के अरे च्यारिटी सो गराउँदाखेरि त्यसबाट निस्किने दर्शकहरूले नवल दाई जिन्दाबाद, नवल खड्का जिन्दाबाद, हामीले यसको आवश्यकता छ अहिले हामीलाई हेरेर हाम्रो मधेसको जुन माटो खास मधेसको सिमानामा बढी सो विवाद आइरहेछ यो हाम्रै निम्ति बनाएको चलचित्र हुनुहुन्छ हजुरले भनेर नवल दाईको जय जयकार गरेको थियो र काँडे तार टिमैको जय जयकार गरेको थियो। पछि चाहिँ मलाई कति प्रश्न पनि कति फोन आएको थियो, म्यासेज आएको थियो। यो कुराहरूले साफ के हुन्छ भन्दाखेरि सिनेमा पक्कै पनि देशभक्ति भावना हामीमा छ, पक्कै पनि हाम्रो मधेसको जनतामा छ, पहाडकोमा छ, तराईकोमा छ। र एकै ठाउँको कथा उठाए तापनि हामी सम्पूर्ण नेपालीले सबै भूगोलको हिसाबले सबै ठाउँका नेपालीले के गर्नु पऱ्यो भन्दाखेरि यसलाई प्रोत्साहन गरिदिनु पऱ्यो, यसलाई हेरिदिनु पऱ्यो भन्ने जानकारी गराउँदै म बिदा हुन चाहे हस्त धन्यवाद र साथै माइक पनि हस्तान्तरण गरेँ मैले। यो पनि धेरै भ्युज आएको छ, धेरैले मन पराइदिनु भएको छ, यसको लागि हार्दिक धन्यवाद दिन चाहन्छु सम्पूर्णलाई। धन्यवाद हाम्रो सुमन सरले गर्दै हुनुहुन्छ। ल ल सर मेरो पनि यहाँ ल्याइदिनु त हजुर। उहाँ पत्रकार हाम्रो सरले क्यामरा सँगसँगै उहाँले चाहिँ यसमा गर्दैछ। ल
पैसा यहाँ दिने वहाँ जिला हजार सर मेरे अब हम आप